दर्शकवृन्द नमस्कार। यति बेला म नवलपरासीको बुटवल नारायणगढ सडक खण्ड स्थित झरही खोलामा फेरि पनि तपाईलाई आज नयाँ भिडियोमा स्वागत छ। आज भने यहाँ निर्माण भइरहेका विभिन्न दृश्यहरू देखाउने छु। को यो पुल र यहाँनिर नयाँ पुल पनि निर्माणको तयारीमा छ र यो दृश्य म देखाउने छु। त्यसैगरी खोला आसपासमा भएका अन्य दृश्य पनि देखाउने प्रयास गर्नेछु र त्यसैगरी यो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेका दृश्य पनि आजको भिडियोमा देखाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसैगरी यदि यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब हेरौँ। अनि यसको कन्स्ट्रक्सन अब कहिलेसम्म सम्पन्न गर्ने योजना छ? भर्खर निर्माण भएको छ। 3 वर्षपछि भन्छ। 3 वर्षसम्ममा यो निर्माण सम्पन्न गर्ने हो यो पुलको। ए यसको ठेक्का चाहिँ अब यही बाटोको कन्स्ट्रक्सनको कम्पनीले हो या अर्को प्रोजेक्ट हो? अर्कै हो। ए चाइनाको हो। ए ल थ्याङ्क यू। मेरो नाम रुद्र नारायण झा हो। 70 राजविराज वडा नम्बर 1 हैन। यहाँ खास म सर्वेयर पदमा छु हैन। अब यो हाम्रो जुन प्रोजेक्ट छ नि चाइनिज कम्पनीले ठेक्का पाएको छ। नारायणघाट टु बुटवल 65 किलोमिटरको प्याकेज। त्यस अन्तर्गत हामी यहाँ 17 मा छौँ। नारायणगढबाट 17 च्यालेन्जमा 17 किलोमिटरमा झरही खोलाको पुल निर्माण हुँदैछ। यो हाम्रो के छ भने 6 लाइनको बजारतिर 6 लाइन बन्छ रोड हैन। जङ्गलमा 4 लेनको रोड बन्छ। त्यही अन्तर्गत यो झरही खोलामा यो पुललाई पनि एक्सटेन्सन गर्न लागिरहेको छ। किनकि अब ट्राफिकको चाप त बढी हुन्छ हैन। ट्राफिकको चाप अनुसार यो पुल चाहिँ अहिले भएको पुल त्यति भरपर्दो हुँदैन। यसलाई पनि बढाउनु पर्ने हुन्छ। हामीले यसमा अहिले अब काम सुरु गरेका छौँ। सकभर छिटोभन्दा छिटो यो दर्शक पनि यति बेला झरही खोलामा र यहाँको निर्माण जुन अवस्था छ त्यो म देखाइरहेको छु। र झरही खोलामा भइरहेको निर्माण जुन छ योभन्दा अगाडि तपाईँले सजिलै देख्न सक्नुहुन्छ। यहाँनिर पुरानो पुल चाहिँ यो झरही पुल हो र त्यसै गरी यहाँ तल यो साइडमा अर्थात् दक्षिण साइडमा निर्माण हुँदैछ नयाँ पुल र नयाँ पुलको दृश्यमा आज देखाइरहेको छु। र यो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको पुलहरू छन् र ती पुलमध्ये यो एउटा अर्को ठुलो पुल हो जुन दृश्यमा तपाईँलाई देखाइरहेको छु। र यसरी नै आज विभिन्न
अपडेटहरू गराउँदै जानेछु र यति बेला तपाईँले यो झरी खोला निरको यो दृश्य देख्न सक्नुहुन्छ सजिलै म यो दृश्य देखाइरहेको छु पुरै आजको भिडियो भने यही खोलाकै आसपासमा र खोलामै बसेर चाहिँ यो दृश्यहरू म देखाइरहेको छु विशेष त यो झरी खोलाको पुल निर्माण हुँदैछ नयाँ पुल निर्माण हुँदैछ जुन बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको यो निर्माणहरू र यसरी आज म यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द यति बेला यो झरी पुलको दृश्य देखाउँदै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद र अर्को एपिसोडमा अर्थात् अर्को भिडियोमा फेरि पनि भेट हुनेछ अहिलेलाई भने बिदा हुन्छु हस्त धन्यवाद